हामी सबैको मन बहलिन्छ हिमाली मनोरम प्राकृतिक दृश्य र त्यहाँको अद्वितीय संस्कृतिलाई अङ्कमाल गर्दा। यसैको पर्यायवाची हो हिमालयन महापद्मार्ग अर्थात् ग्रेट हिमालयन ट्रायल। आउनुहोस् केही समय कर्णाली प्रदेशको अप्पर डोल्पामा रहेको ग्रेट हिमालयन ट्रायलको यात्रा गरौँ। यो डोल्पा जिल्लाको सदरमुकाम दुनै हो, जहाँबाट हाम्रो यात्रा सुरु हुनेछ। दुनैमा हाम्रो भेट डिभिजन वन कार्यालय डोल्पा र से फोक्सोन्डो राष्ट्रिय निकुञ्जका कर्मचारीहरूसँग हुन्छ, जसमध्ये केही हाम्रो टिमका सदस्यहरू समेत हुन्। प्रतिकूल मौसमको कारण हाम्रा केही साथीहरू नेपालगञ्ज विमानस्थलमा रोकिएकोले हामी 2 दिनसम्म दुनैमा रोकिएका थियौँ। दुनैमा 2 दिनसम्म पर्खिँदा पनि छुटेका साथीहरू नआएपछि हामीले हाम्रो यात्रा फोक्सोन्डोतर्फ अगाडि बढायौँ। पहिलो दिनको यात्रामा नै सुन्दर सुलीघाट खोलाको सुसेली र हिमाली जङ्गलको मनोरम दृश्यले सबैको मन लोभ्यायो। हाम्रो यात्रा शारीरिक थकान र मानसिक उत्साहको साथबाट अगाडि बढिरहन्छ। करिब 8 घण्टाको पैदल यात्रा पश्चात हामी बेलुका 7 बजी रायची भन्ने ठाउँमा बास बस्न पुग्छौँ। चिसो मौसमको कारणले गर्दा हामीलाई हिमाली क्षेत्रभित्र पसेको आभास भइसकेको हुन्छ। भोलिपल्ट बिहानै हामी रायचीबाट अगाडि बढ्छौँ र चुनुवार भन्ने ठाउँमा चिया नास्ताको लागि विश्राम गर्दछौँ। चुनुवार नजिकको पोस्टमा हाम्रो भेट राष्ट्रिय निकुञ्जका कर्मचारी चिर परिचित आदरणीय दाई छत्र खड्कासँग हुन्छ। उहाँले हामीलाई फोक्सोन्डो तालसम्म पुर्याउनुहुन्छ। केही समयको उकालो हिँडाइ पश्चात 3600 मिटरको उचाइमा सुन्दर रिग्मो बस्ती देखिन्छ। फोक्सोन्डो तालको छेउमै रहेको यस सुन्दर रिग्मो बस्तीको सुन्दरताले यहाँसम्म पुग्दासम्मका सबै पीडाहरूलाई भुलाइदिने गर्दछ। रिग्मो पुगेकै दिन हामीसँग पर्याप्त समय बाँकी रहेकोले केही समयको विश्राम पश्चात हामीले तालको सुन्दरतालाई निहाल्नको लागि तालको छेउ र वरपर घुम्ने निर्णय गर्यौँ। यस तालको सुन्दरताले कसको मन नलोभ्याउला। उच्च हिमाली क्षेत्रमा रहेको यो ताल नेपालको सबैभन्दा गहिरो ताल हो। हामीले यस तालको छेउमा रहेको गुम्बा, वरिपरिका बस्ती र से फोक्सोन्डो राष्ट्रिय निकुञ्जको फोक्सोन्डो पोस्टमा समेत अवलोकन गर्यौँ। थप खुसीको कुरा हामीले विपनाको मितिनी र उनको परिवारलाई भेट्यौँ। त्यस पश्चात हामी आजको लागि रिग्मो गाउँमै रहेको एउटा होटेलमा विश्राम लियौँ। भोलिपल्ट बिहानै नेपालगञ्जमा रोकिएका साथीहरू मध्येबाट तेजेन्द्र र उत्तम
मोटरसाइकल र पैदल यात्रा हुँदै आज बेलुकासम्म फोक्सुन्डो पुग्ने समाचार प्राप्त भयो, जसकारण हामी रिग्मो गाउँमै थप एक दिन प्रतीक्षामा बस्नुपर्ने भयो। हाम्रो लागि फोक्सुन्डो र वरपरको वातावरण निहाल्ने यो एउटा थप अवसर प्राप्त भयो। बेलुका करिब 6 बजे तेजेन्द्र र उत्तम हाम्रो टिममा जोडिनको लागि रिग्मो आइपुगे। हामी उनीहरूलाई स्वागत गर्दै रमाइलोको साथ भोलिको लागि योजना बनाउँदै आजको लागि विश्राम लियौँ। अर्को दिन बिहानको चिया पश्चात हामीले सुन्दर रिग्मो गाउँलाई बिदाईका हात हल्लाउँदै हाम्रो यात्रालाई अगाडि बढायौँ। फोक्सुन्डो तालको किनारै किनार मनमा विभिन्न उत्सुकता राख्दै हामीले हाम्रो यात्राका पाइलाहरू अगाडि बढाउँछौँ। यो ठाउँको नाम छोलोफुगु हो, जुन फोक्सुन्डो तालको सबैभन्दा माथिल्लो भागमा अवस्थित छ। यस स्थानमा खाना खाई केही समय विश्राम लिए पश्चात हाम्रो यात्रा पुनः अगाडि बढाउँछौँ। आज बेलुकाको पास बस्ने स्थानमा हाम्रो लागि खाने बस्ने व्यवस्था नहुने भएकोले हामीले हामीसँग रिग्मो गाउँको हामी बसेकै होटलका सञ्चालक रेग्जेन बुढालाई सँगै लिएका थियौँ। उहाँ निकै मिलनसार र सहयोगी स्वभावका हुनुहुन्छ। आजको हाम्रो यात्रा प्रसिद्ध कान्जिरोआ हिमालको फेदी भएर हुन्छ। कान्जिरोआ हिमालको सुन्दरता र छेउमै बग्ने खोलाको मनोरम दृश्यले हामी सबैको मन लोभ्याउँछ। मनै लोभ्याउने कान्जिरोआ हिमालको सुन्दरतालाई निहाल्दै करिब 5 बजे हामी आजको बास बस्ने स्थानमा पुग्छौँ। आजको हाम्रो बास यसै कान्जिरोआ हिमालको फेदीमा रहेको घ्यामगार गुफामा हुनेछ।
यस क्यामगार गुफामा पुगेपछि टिमका सबैजनाले दाउरा खोज्दै आगो बाल्दै खाना पकाए। साँझको खाना पश्चात टिमका सबैजनाले रमाइलो गर्दै थरीथरीका गीत सुनाउँदै करिब मध्यरातसम्मको समय बिताए। जीवनमा पहिलो पटक ओडारको बाँसको मिठो अविस्मरणीय आभाससहित सबैजनाले विश्राम लिए। भोलिपल्ट बिहानै खोलाको किनारको चिसो सुसेलीले हामी सबैलाई बिउजायो। बिहानीको घामको किरणले सबैभन्दा पहिले कान्जिरोवा हिमालको शिर उज्यालो बनायो। हिमाली बुटीको चिया र उसिनेका आलुलाई बिहानको नास्ताको रूपमा लिए पश्चात हामी हाम्रा प्रिय मान्छे रिग्जिन बुढालाई विदाईको हात हल्लाउँदै उहाँले सिकाएकै बाटोमा हाम्रो यात्रालाई अगाडि बढाउँछौँ। आजको यात्रा हाम्रो लागि सबैभन्दा कठिन र जोखिमपूर्ण छ, किनकि आज हामीले 5300 मिटर अग्लो नाडला पास पार गर्न छ। यसका साथै हामीसँग कुनै पनि उपचारको सामग्री र सञ्चारको करिब 1/3 उकालो पार गरिसके पश्चात हामीले हामीसँग भएको 3वटा रोटी बाँडेर खायौँ। त्यसपछिको उकालो हामीलाई झनै कठिन भयो। करिब 500 मिटर उकालो पार गर्नको लागि हामीलाई झन्डै 4 घण्टाभन्दा बढी समय लागेको थियो। अन्ततः हामी निकै चुनौतीको सामना गर्दै 5300 मिटर अग्लो पासमा पुग्यौँ। हामीलाई निकै ठुलो युद्ध जितेको महसुस भयो। पासबाट करिब 4 घण्टाको यात्रापछि हामी आजको अन्तिम गन्तव्य 4200 मिटरको उचाइमा रहेको सेगोम्बाको बगरमा बास खोज्न पुग्यौँ। 9 जनाको
ठुलो समूह भएकोले हामीलाई सजिलै बास पाउन कठिन थियो। तथापि एउटा तिरपाल मुनि खाना खाएर आजको रात हामीले प्लास्टिक टनेल मुनि सुतेर बितायौँ। भोलिपल्ट बिहानै चौरी गाईको घन्टीको आवाजले बिउजिएका हामी से गुम्पको रमणीय सुन्दरतासँगै हिमाली जडीबुटीको चिया लिन थाल्यौँ। चिया पश्चात दिउँसोको लागि केही उसिनेको आलु बोकेर हामी आजको हाम्रो गन्तव्य सालदाङतर्फ हाम्रो यात्रालाई अगाडि बढायौँ। बेला बेलामा हुने टिमका सदस्यहरूको नाचगानले यात्रालाई झनै रङ्गीन तुल्याएको थियो। आजको यात्रामा हामी करिब 5100 मिटर अग्लो काङ्ला पासमा पुगेका थियौँ। काङ्ला पासबाट देखिने दृश्य यति सुन्दर र मनमोहक छ कि यहाँबाट हिँड्ने जो कोहीको दिल र दिमाग समात्न सक्छ। बिहानदेखि करिब 5 घण्टाको निरन्तर यात्राले हामीलाई भोक लागिसकेको हुन्छ। दुःखको कुरा आज हामीसँग खानको लागि केही उसिनेको आलु बाहेक अरू केही छैन। हामीले ढुङ्गामा नुन खुर्सानी कुटेर आलुलाई मिसाई आजको लागि भोक मेटाएका थियौँ। यसरी खानुको हामीले बेग्लै आनन्द महसुस गर्यौँ। अबको हाम्रो यात्रा सुन्दर तर निकै विकट क्षेत्र सालदाङतर्फ सोझिन्छ। यो स्थान से फोक्सुङ गाउँपालिकाको केन्द्र भए तापनि निकै विकट र दुर्गम क्षेत्रमा रहेको छ। काङ्ला पासबाट करिब 4.5 घण्टाको यात्रापछि हामी सालदाङ पुगी आजको लागि विश्राम लिन्छौँ। अर्को दिन बिहानको चिया पश्चात हामी हाम्रो यात्रालाई सालदाङ खोला तर्दै उकालो लगाउँछौँ। आजको हाम्रो यात्रा तिन्जेतर्फको हुँदैछ। मनोरम हिमाली दृश्यहरूलाई निहाल्दै करिब 5 घण्टा हिँडेपछि हामी सुन्दर कुमास गाउँमा पुग्छौँ। यस गाउँका मानिसहरू निकै परिश्रमी र सुसभ्य देखिन्छन्। हामीले दिउँसोको खाना यसै कुमास गाउँमा खायौँ। त्यस पश्चात हामीले आफ्नो यात्रालाई पुनः निरन्तरता दियौँ। बाटोमा भेरी नदीको किनारमा सुन्दर सिमेन्ट गाउँ रहेको छ, जहाँबाट हामीलाई तिन्जे पुग्न अझै करिब 4 घण्टा हिँड्नु पर्दछ। सिमेन्ट गाउँबाट
हामीले हाम्रो टिमका 2 जना सदस्यहरूलाई तिनजेमा खाना बस्नको व्यवस्था गर्नको लागि अगाडि पठाएका थियौँ। आजको करिब 14 घण्टाको यात्रापछि बेलुका 8:30 बजे हाम्रो समूह तिन्जे पुग्छ र आजको लागि विश्राम लिन्छौँ। भोलिपल्ट बिहान तिन्जेबाट हाम्रो यात्रा धोतर्फ सोचिन्छ। निरन्तरको हिँडाइले हामी शारीरिक र मानसिक रूपमा थकित हुँदै गएका थियौँ। यतिसम्म हिँड्दा हाम्रो हात, गोडा र अनुहारका छालाका रङहरू फेरिएको थियो। आज पनि हामीले भरियासँग किनेको 4वटा चाउचाउ र उसिनेको आलु मिसाएर खाँदै भोक मेटाएका थियौँ। आज पनि हामीलाई निकै कठिन र चुनौतीपूर्ण 5600 मिटर अग्लो धुमला पास पार गर्नु छ। निकै कठिनताका साथ दिउँसो करिब 4 बजे हामी उक्त पासमा पुगेका थियौँ। धुमला पासबाट करिब 3 घण्टा हिँडेपछि हामी तराब पुग्यौँ र थप 2 घण्टाको यात्रामा आजको अन्तिम गन्तव्य धो पुग्यौँ। धेरै समय पश्चात आज हामी यस स्थानमा सञ्चार सम्पर्कमा जोडिएका थियौँ। यहाँबाट हामीले आफ्नो परिवार र आफन्तजनलाई सञ्चार गर्दै आजको लागि विश्राम लियौँ। केही दशक अघिसम्म धो विश्वकै सबैभन्दा अग्लो मानव बस्ती भएको स्थान रहेको थियो। हामीलाई कता कता हाम्रो यात्रा सकिँदै गएको महसुस भएको थियो। अबको 2 दिनमा हामी सदरमुकाम दुनै पुग्दैथ्यौँ। हामी धोबाट दुनैतर्फको लागि आफ्नो पाइलाहरू अगाडि बढाउन थाल्यौँ। धोबाट करिब 5 घण्टाको यात्रा पश्चात बाटोमा पर्ने टोलटोल भन्ने स्थानमा हामी दिउँसोको खानाको लागि विश्राम लिन्छौँ। भेरी नदीको किनारे किनार करिब 10 घण्टाको यात्रापछि आज हामी लासी क्याम्प भन्ने स्थानमा पुग्छौँ र विश्राम लिन्छौँ। यात्राको अन्तिम दिन आज हामी लासी क्याम्पबाट पुनः भेरी नदीको किनारै किनार हुँदै करिब 8 घण्टापछि सदरमुकाम दुनै पुग्छौँ। हामी सबैजना थकित भए तापनि दुनैमा रहेका साथीहरूसँग भेटघाट गर्दै आजको दिन विश्राम लिन्छौँ। दुनै पुगेको भोलिपल्ट हामीलाई डिभिजन वन कार्यालय डोल्पा, सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज र स्थानीय ट्रेड युनियनका कर्मचारी तथा पदाधिकारीहरूले ससम्मान हार्दिकताका साथ विदाई गर्नुभयो। विदाई भई हिँडे पश्चात हामीले बाटोमा पर्ने डोल्पा जिल्लाको प्रसिद्ध त्रिपुरा सुन्दरी मन्दिरको दर्शन गरी हाम्रो यात्रालाई टुङ्ग्यौँ। यो यात्रा हाम्रो लागि सदैव अविस्मरणीय रहनेछ। यस यात्रामा सहयोग र सद्भाव राख्नुहुने सबैजनामा हामी हार्दिकताका साथ धन्यवाद व्यक्त गर्न चाहन्छौँ।